अब हामी सबै बिस्तारै बिस्तारै शवासनमा जानेछौँ। शवासनमा विश्राममा जानुहोस्। सजगतापूर्वक सजगतापूर्वक शवासनमा कुनै भर्सन मिल्नेछ, निर्देशन मिल्नेछ, त्यो निर्देशनलाई याद गर्नुहोला। त्यही निर्देशन अनुसार हिँड्नुहोला। त्यही निर्देशन अनुसार हिँड्नु। कान टाढा गर्नुहोला, कान ठाडा गर्नुहोला। सुतिरहेको अवस्था छ। आफ्नो शवासनको जो स्थिति छ त्यसलाई खुब राम्ररी याद गर्नुहोस्। खुट्टा पैतालाहरू शिथिल छन्, शान्त छन्। आफ्ना दुवै हात पाखुराहरूलाई याद गर्नुहोस्। दुवै हात पाखुरा शान्त छन्, शिथिल छन्। पेट छातीलाई याद गर्नुहोस्। पेट र छाती पनि शान्त अवस्थामा छ। धड्कन चलिरहेको छ। पेटले आफ्नो सासलाई खेलाइरहेको छ। गहन रूपले थाहा पाउनुहोस्। गहन रूपले थाहा पाउनुहोस्। शिरतिर याद गर्नुहोस्। शिरमा पनि कुनै हलनचलन छैन, कुनै त्यस्तो तनाव छैन, मनको चञ्चलता छैन। तनाव, आवेग, संवेग, चञ्चलता सबै टाढा भएका छन्। शान्त चित्त जथा छ। यसो शरीरलाई बन्द आँखाबाट हेर्नुहोस् त र भाव गर्नुहोस् बुढेसकाल आइसकेछ। तपाईका शिरका रौँहरू फुलेका छन्। यस्तो गहन रूपले भाव गर्नुहोस्। आफ्ना तिग्रा पाँचुलाहरू, मसल्सहरू साना साना भइरहेका छन्। आफूलाई एक बुढो स्थितिमा, अत्यन्त बुढो भएको अवस्थामा हेर्नुहोस्। बुढो अवस्था छ, उठ्न सकिरहेको छैन, सुतिरहेको छ। शिरका रौँहरू फुलेका छन्, गालाहरू चाउरी परेका छन्। हातमा त्यति ठुलो शक्ति छैन, खुट्टामा पनि त्यति ठुलो शक्ति छैन। बहुतै शिथिलता आएछ। बहुतै शिथिलता आएछ। उमेर ढलिसकेछ। यस्तो गहन महसुस गर्नुहोस्। उमेर ढलिसकेछ। अब आफूले आफ्ना जीवनभर गरेका गतिविधितिर दृष्टि लैजानुहोस्। के काम तपाईँले गर्नुभएको थियो जहिलेबाट थाहा पाउनुहुन्छ। 5 वर्षको उमेरबाट हेर्न सुरु गर्नुहोस्। 5 वर्षको उमेरमा खेलकुदको बडा मजेदार जिन्दगी थियो। अलिअलि पढाइ लेखाइको पनि थियो। आफू स्कुल गएको याद गर्नुहोस्। किताब कापी समातेर स्कुल गएको याद गर्नुहोस्। तपाईँ 5 वर्षदेखि 10 वर्षसम्मको उमेरमा खेल्दै कुद्दै स्कुल जानुहुन्थ्यो। बिस्तारै बिस्तारै उमेर बढ्दै गयो, खेलकुद कम्ती हुँदै गयो, पढाइ लेखाइ अलि बढी हुँदै गयो। आफ्नो जिन्दगीमा भएका घटनाहरूलाई जस्ताका तस्तै हेर्नुहोस्। जस्ताका तस्तै हेर्नुहोस्। एक दिन तपाईले 10 क्लास पास गर्नुभएको थियो। खुसियाली छाएको थियो। मिठाई बाँड्नु भएको थियो। तपाईलाई अबिर लगाइदिएका थिए।
त्यो पनि याद गर्नुहोस्। यस पछिका दिनहरू फेरि पढाइ सुरु भएको, फेरि अगाडि बढेको, फेरि जीवनका उत्कर्षहरू अपकर्षहरू आउँदै गएका हुँदै गएका हुँदै गएका हुँदै गएका हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, हेर्दै जानुहोस्। जिन्दगीमा बहुत बहुत कर्महरू भइरहेका छन्। एक एक गरेर हेर्नुहोस्, एक एक गरेर हेर्नुहोस्। विवाह भइसकेका व्यक्तिहरूले त्यो विवाहको दिनलाई याद गर्नुहोस्। कति सुखमय दिन थियो, क्षण थियो त्यो। दुलै भएको, दुलाहा भएको अवस्थालाई हेर्नुहोस् त। आज पुनः स्मृतिमा ल्याउनुहोस्। विवाह भएका पनि धेरै वर्ष बितिसकेछन्। उतार चढाव अनेक तरिकाका आए। केटाकेटीहरू जन्मे, तिनीहरूलाई शिक्षा दीक्षा गराइयो। साना नानीहरूले सम्झनुस् कि आजको जिन्दगी जस्तो छ त्यस्तै सम्झनुस्। अझै पढाइ लेखाइ भइरहेको छ। जागिर खाने प्रयत्न पनि गरिरहेका छौँ। घर गृहस्थीको सपना देखिरहेका छौँ। विवाहको सपना देखिरहेका छौँ। धन सम्पत्ति आर्जन गर्ने सपना देखिरहेका छौँ। बुढा भइसकेका व्यक्तिहरूले जसलाई अनुभव गरिसक्नुभयो त्यो अनुभवमा जानको निमित्त उत्कर्ष भइरहेको छ, कोसिस भइरहेको छ। साना साना युवाहरूले यो आफ्नो अवस्थालाई, मनको अवस्थालाई छर्लङ्ग देख्नुहोस्। लाखौँ कमाउने इच्छा छ, करोडौँ कमाउने इच्छा छ, राम्रा गाडी चढ्ने इच्छा छ, राम्रो घरमा बस्ने इच्छा छ। सम्झनुहोस् कि तपाईँहरूका यी आरमानहरू पनि पुरा भयो, किनकि तपाईँले पनि आफ्नो बुढेसकालको महसुस गर्नु छ। कसैलाई भने जस्तो भयो, कसैलाई भने जस्तो भएन। कसैले धन कमाउने होडमा अलिअलि धन कमाउन सकियो, कसैले कमाउनै सकिएन। कसैले दाम्पत्य जीवन बिताउने क्रममा थोरै थोरै सुख महसुस गर्न सकियो, कसैले गर्नै सकिएन। जीवनको यो होडबाजी चल्दै गयो, चल्दै गयो, चल्दै गयो। बिस्तारै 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 जीवनका होडबाजीहरू कम्ती हुँदै जान्छन्, किनकि शरीरको शक्ति कम्ती हुँदै जान्छ। महसुस गर्नुहोस् कि तपाईँको 60 वर्षको उमेर पुगिसकेको छ। जागिर खाएको भए तपाईँ रिटायर हुनुभयो। बन्द व्यापार गरेको भए तपाईँका अङ्गहरू शिथिल भए। अब आफ्ना नयाँ पुस्तालाई व्यापार सुम्पँदै हुनुहुन्छ, काम सुम्पँदै हुनुहुन्छ। यस्तो गहन रूपले महसुस गर्नुहोस्। अब तपाईँ घरमा बसेको, टहलेको, डुलेको, मान्छे साथीभाइसित वार्तालाप गरेको, इष्टमित्रहरूसित वार्तालाप गरेको, कहीँ ध्यानका केन्द्रहरूमा गएको, ध्यान सिक्न प्रयत्न गरेको, कहीँ योगका केन्द्रहरूमा गएको, योग सिक्न प्रयत्न गरेको, कहीँ गुरुको खोजीमा भड्केको, कहीँ तीर्थहरूमा यात्रा गरेको, आदि आदि कुराहरू जो जीवनमा आउने हुन् ती सबलाई एक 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 गरेर याद गर्नुहोस्। एक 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 गरेर याद गर्नुहोस्। यसरी भड्कँदा भड्कँदै, हिँड्दा हिँड्दै, डुल्दा डुल्दै 70 वर्षको उमेर भइसकेछ। विशेष इच्छा गरे जति केही पनि प्राप्त गर्न सकिएन। यो तपाईँले गहन रूपले देख्नुहुन्छ। कस्तो सुन्दर घर बनाएर बसौँला भन्ने थियो, त्यति सुन्दर घर बन्न सकेन। कति सुन्दर परिवार प्रणाली सञ्चालन गरौँला भन्ने थियो, त्यस्तो पनि हुन सकेन। कति धेरै धन पैसाहरूका बिचमा खेलौँला भन्ने थियो, त्यो पनि हुन सकेन। पछि गएर ध्यानको खोजी गरेको थिएँ। कैयौँ गुरुहरू कहाँ गएको थिएँ। ज्ञानको इच्छा थियो, ज्ञानको भोग थियो मलाई। त्यो पनि एउटा गुरु कहाँ, अर्का गुरु कहाँ, एउटो प्रकारको साधना, अर्को साधना, एउटा तीर्थ, अर्को तीर्थ, एउटा कुरा गफगाफ, अर्को गफगाफ गर्दा गर्दै बितेछ र उमेर त 80 वर्षको भएछ। आफ्नो 80 वर्षको बुढो उमेरलाई याद गर्नुहोस्। आफ्नो 80 वर्षको बुढो उमेरलाई याद गर्नुहोस् र यो गहन महसुस गर्नुहोस् कि अब जाने बेला आयो, अब शरीर छुट्ने बेला आयो। यो शरीर छुट्ने बेलासम्म मैले थाहा पाइनँ कि म को हुँ। यो शरीर छुट्ने बेलासम्म मैले थाहा पाइनँ कि शरीर कसले धानेको छ। यो शरीर छुट्ने बेलासम्म, आजको यो 80 वर्षसम्म मैले जे जान्न पर्ने थियो त्यो केही पनि जानेन छु, त्यो बाटोतिर लागेन छु।
त्यो बाटोतिर लागेन छु। जान्न योग्ने कुरा त्यसै रह्यो, जान्न जो पर्ने थियो त्यो जान्न सकिएन, बुझ्न जो पर्ने थियो बुझ्न सकिएन, आफैलाई चिन्न सकिएन। यहाँभन्दा अप्ठ्यारो स्थिति के हुन सक्छ? बहुतै गहिरो वैराग्यमा जानुहोस्, वैराग्यमा डुब्नुहोस्, वैराग्यमा डुब्नुहोस् र यो सङ्कल्प गर्नुहोस् कि हे प्रभु, अब जिन्दगी त यो शरीर त जाँदैछ, फेरि शरीर दियौ भने यस्तै तरिकाको भुलैयामा फस्न नसकौँ, फस्न नपरोस्। मलाई समयबाटै ध्यानतिर लाग्ने इच्छा जागोस्, ज्ञानतिर लाग्ने इच्छा जागोस्, गुरुको खोजी गर्ने इच्छा जागोस्। जसरी धन धन भनेर जिन्दगी बिताएँ मैले, जसरी परिवार परिवार भनेर जिन्दगी बिताएँ मैले, जसरी म मेरा भनेर जिन्दगी बिताएँ मैले, अब फेरि आउने जिन्दगी त्यसरी बिताउनु नपरोस्, त्यस्तो बुद्धि मलाई नआओस्। प्रार्थना गर्नुहोस्, गहिरो प्रार्थना गर्नुहोस्। यतिखेर गरेको प्रार्थना अस्तित्वले सुन्छ। गहिरो रूपले प्रार्थना गर्नुहोस्। बिस्तारै अब शरीर धेरै शिथिल भएको छ। आफन्तहरूले तपाईको शरीरलाई आँगनमा ल्याएर राखेका छन्। तपाईसित होस त छ, तर बोल्न सक्ने तागत छैन। यो कुराको गहिरो महसुस गर्नुहोस्। तपाईका आफन्तहरूले अब बचाउन नसकिने विचार गरेर बहुत औषधि उपचारहरू पनि पहिले भएको थियो, अब कुनै औषधि उपचारले भेटिरहेको पनि छैन र आँगनमा ल्याएर राखिसके। शङ्ख बजाउन थाले। याद गर्नुहोस्, एकहोरो शङ्ख बजाइरहेका छन्। यो शङ्खको आवाज सुन भनिरहेका छन्। केही पूजाआजा चलिरहेको छ, केही दान तर्पण चलिरहेको छ। अनेक प्रयत्न गर्दैछन् आफन्तहरूले तपाईको यस जीवनलाई अर्को नयाँ सुन्दर जन्म दिनको निमित्त। त्यसलाई पनि गहन रूपले याद गर्नुहोस्। प्रेत योनिमा बस्न नपरोस्, पिचास योनिमा जान नपरोस् भनेर उनीहरूले वैतरणीको आयोजना गर्दैछन्। यसलाई पनि गहन रूपले हेर्नुहोस्। तपाईँ पनि भित्रभित्रैबाट प्रार्थना गर्दै हुनुहुन्छ, हे प्रभु, मैले सर्लक्कसँग यो शरीरलाई बिदा गर्न पाऊँ र म सर्लक्कसँग जीवनको अर्को यात्रा गर्न पाऊँ, जुन यात्रामा ध्यान हुनेछ, जुन यात्रामा मङ्गल हुनेछ, जुन यात्रामा मेरो जीवनको पुनः खोजी हुनेछ, म को हुँ जान्ने प्रयत्न हुनेछ। प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। अब तपाईका आँखा धमिला भइसके, आँखाले केही पनि देख्न सक्नुहुन्न, वाक्य बसिसक्यो, गर्नुहुन्छ, बोली बुझिँदैन। आफन्तहरू रुन लागिसके, त्यो रोएको याद गर्नुहोस्। आफन्तहरू वरिपरि बसेर रोइरहेका छन्। तपाईले सम्झाउने प्रयत्न गरिरहनु भएको छ, तर वाक्य आउँदैन बाहिर। सास फेर्न कठिनाइ भइरहेको छ, सास फेर्न कठिनाइ भइरहेको छ। केही पण्डितजीहरू पनि नजिकमा बसेका छन्, केही ज्ञानीजनहरू जस्ता व्यक्तिहरू, अनुभवीहरू पनि नजिकमा छन्। भन्दैछन् ओम भन, ओम भन, ओम भन, ओम उच्चारण गर, तर तपाईको हृदयबाट ओम आउँदैन, मुखारविन्दबाट बाहिर निक्लँदैन। त्यस मुखारविन्दबाट ननिस्केको त्यस ओमलाई हृदयमा राख्ने प्रयास गर्नुहोस्, हृदयमा राख्ने प्रयास गर्नुहोस्। बिस्तारै बिस्तारै अत्यन्त धमिलो भएको छ, कालो छाया मात्रै देखिन्छ, कतै केही पनि देखिँदैन। आँखा त खुला छन्, तर कालो छाया बाहेक केही पनि देखिँदैन। अनन्त कालो कष्ट र उखुसमुखुस भइरहेको छ। श्वास प्रश्वासको प्रक्रियामा गहन रूपले महसुस गर्नुहोस्, प्रवेश गर्नुहोस् त्यसमा, यस भावनामा प्रवेश गर्नुहोस्।
कहीँ बाहिरबाट एक आवाज आइरहेको छ। त्यो आवाज तपाईँका कानले सुन्न समर्थ छन्। अनौठाको आवाज छ। यस आवाजलाई श्रवण गर्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस्। यस आवाजलाई गहन रूपले सुन्नुहोस्, गहन रूपले सुन्नुहोस्। जुन ध्वनि बाहिरबाट आइरहेको छ, कहिले कसरी यसले मेरो सासलाई लगेछ, शरीर अब मृतवत छ, यस्तो जान्नुहोस्। ओंकार ध्वनि बाहिरबाट चलिरहेको थियो। कहीँबाट जुन ध्वनि चलिरहेको छ, सजिलोसित त्यसले मेरो सासलाई लगेर गएछ। अब सूक्ष्म शरीर आँगनको माथि एउटा कुनै वृक्ष छ तपाईलाई जहाँ सुताइएको छ, त्यसमा सूक्ष्म शरीर बसेको छ र मरेको शरीरलाई हेरिरहेको छ, आफन्तहरूलाई हेरिरहेको छ। आफन्तहरू रोइरहेका छन्, कराइरहेका छन्, चिल्लाइरहेका छन्। केही व्यक्तिहरूले भन्दैछन् कि अब सर्छ, छिटो छिटो गर, एम्बुलेन्स बोलाऊ, अब यो लासलाई लैजानुपर्छ। कठै बिचरा हिजोसम्म त कसैको, अघि भर्खरसम्म कसैको पिताजी थियो, कसैको माताजी थियो, कसैको दाई थियो, कसैको दिदी थियो। आज त गएछ, अब दाई भन्दैनन्, दिदी भन्दैनन्। शरीर त त्यही हो, तर त्यो शरीरलाई लास भन्दैछन्, मुर्दा भन्दैछन्। सास गइसकेपछि यस्तो हुने रहेछ। गहन महसुस गर्नुहोस्, गहन महसुस गर्नुहोस्। यही जिन्दगी हो, गहन महसुस गर्नुहोस्। र माथि सूक्ष्म शरीर बसिरहेको छ। त्यो माथि बसेको सूक्ष्म शरीरले तपाईको शरीर अनि रोएका मान्छेहरू, आफन्तहरू सबलाई देखिरहेको छ। अब तपाईलाई कुनै एउटा गाडीमा, सब वाहन गाडीमा राख्दैछन्। गहन महसुस गर्नुहोस्, जस्ताका तस्तै महसुस गर्नुहोस् कि तपाईलाई उचालेर सब वाहन गाडीमा राखे। अब राम नाम सत्य हो भन्दै शङ्ख बजाउँदै लगिरहेका छन्। कल्पना गर्नुहोस् कि आर्यघाटमा तपाईलाई पुर्याइयो। आर्यघाटमा पुर्याइयो, सतगतको रीतिरिवाज पूरा भयो। विद्युत दाह गृहमा लैजाँदैछन्। सूक्ष्म शरीर माथिबाट गइरहेको छ, हेरिरहेको छ। उसलाई बस्ने ठाउँ चाहिँदैन। आकाशको जुनसुकै भागमा पनि अडिएर हेर्न सक्छ, हिँड्न सक्छ। त्यसले तपाईको यो जीवन यात्रा देखिरहेको छ। अब शरीरलाई
दाह संस्कार गर्ने विद्युत गृहमा लगिएको छ। सूक्ष्म शरीरले हेरिरहेको छ। दाह घृत र विद्युत, दाह विद्युतबाट दहन गर्ने क्याबिनभित्र तपाईँलाई शरीरलाई राखिसकेको छ। सूक्ष्म शरीरले बाहिरबाट हेरिरहेको छ। जलाउने पुरा तयारी भइरहेको छ। पुरा तयारी भइरहेको छ। सूक्ष्म शरीरबाट त्यस लासलाई हेरिरहनुहोस्, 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 जस्ताका तस्तै हेरिरहनुहोस्। पुरा तयारी गरेर अब बटन, बिजुलीको बटन दबाउने तयारी जस्तो तपाईका सूक्ष्म शरीरले याद गरिरहेको छ, देख्छ। हलन चलन नगर्नुहोला, लासले हलन चलन गर्दैन। पुरै मृतवत छोडिदिनुहोस्, शरीरलाई मृतवत छोडिदिनुहोस्। कम्प्लिटली रिल्याक्स्ड, पूर्ण शान्त रहनुहोस्, पूर्ण शिथिल रहनुहोस्। शरीर दाह भइसक्यो। शरीर दाह भइसक्यो। अब नयाँ जन्मको लागि यात्रा गर्नु छ। त्यो शरीरप्रतिको मोह पनि छुटिसक्यो, किनकि बहुत विधिपूर्वक अगाडि बढेको थियो। सूक्ष्म शरीरले अगाडि यात्रा गर्दैछ, अर्को जन्मको यात्रा गर्दैछ। बिस्तारै बिस्तारै आफ्नो नयाँ जन्म भएको महसुस गर्नुहोस्। कहीँ तपाईको नयाँ जन्म भइसकेको छ। लामो सास फेर्ने प्रयास गर्नुहोस्। नाभिदेखि नासिकासम्म, नासिकादेखि नाभिसम्म लामो सास, 4-5 पटक लामो सास। अब नयाँ जन्मको उत्सव मनाउनु छ। तारे आफ्नो स्थानमा बसौँ, भावसित बसौँ, भाव गरौँ कि नयाँ जन्म भएको छ र नयाँ जन्ममा साधनाको सङ्कल्प लिएर जन्मेका छौँ।